Hi everyone, Namaste. This is me, Indira Joshi. I'm really glad to be here. हुन त मेरो बारेमा तपाईलाई के कतिको थाहा छ प्राय सबै ठाउँमा यही कुराहरू हुने गर्दछ। मेरो जन्मस्थान नवलपरासी परासी बजारमा हो, लुम्बिनी अञ्चलमा पर्छ। अनि तपाईहरु लुम्बिनी घुम्न जानु भएको छ कि छैन? हामी चाहिँ बच्चा बेलादेखि एकदम जान्थ्यौं लुम्बिनी। सो आई हैव सीन त्यो कन्स्ट्रक्सन बेलादेखिको म्यानमार टेम्पल होस् या चाइनिज टेम्पल होस्, त्यो सबै चिजहरू हुन्छ नि, त्यो रेनोभेसन अथवा त्यहाँको कन्स्ट्रक्सनको बेलादेखि देखिरहेको हो। सो या अनि गीत सङ्गीत प्रति झुकाव बच्चा बेलादेखि नै थियो। मेरो आमाले भन्नुभए अनुसार आफ्नै सुरमा के गुनगुनाइरहन्थे अरे, गाइरहन्थे। अनि मम्मीलाई त मेरो थकानै मेटे जस्तो फिल हुन्थ्यो, मम्मीलाई जस्तो मनपर्ने। अनि कुनै पनि एक्स्ट्रा करिकुलर एक्टिभिटी भयो भने आई युज टु पार्टिसिपेट। मेरो स्कुलमा म परासीमा लिटल प्लान्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्या हो 5 कक्षासम्म। अनि मलाई त्यति धेरै सम्झना त छैन, तर फोटोहरू छ घरमा। मेरो स्कुलको एनुअल फङ्सनमा चाहिँ मैले पर्फर्म गरेको थिएँ। हामी लाइक नर्सरीमा हुँदाखेरि नै स्टेजमा चढेको छु भनौँ न। सो त्यहीबाट स्टार्ट हुन्छ जर्नी, बिकज तपाईँको इन्ट्रेस्ट, तपाईँको इच्छाले नै तपाईँलाई चाहिँ त्यहाँसम्म ड्राइभ गर्ने हो, होइन? सो स्कुल बेलादेखि नै सुरु भयो। र हाम्रो परासी बजारको चाहिँ मलाई एउटा आफूलाई अलिकति गर्व फिल हुने ठाउँ कहाँ छ भने, त्यहाँ लोकल लेभलमै भए पनि इभेन्टहरू भइरहन्थ्यो। र मेरो धर्मदाय अशोक श्रेष्ठ उहाँले चाहिँ धेरै कन्डक्ट पनि गर्नुहुन्थ्यो। उहाँहरू सानो सानो बच्चा माझ एकदम फेमस, अनि बच्चा बच्चीहरूलाई एकदमै माया गर्ने। अशोक सर भनेपछि बच्चाहरू हुरुक्कै हुने। सो मेरो फर्स्ट टिचर भन्नु नै अशोक श्रेष्ठ हुनुहुन्छ, जो मेरो धर्मदाय हुनुहुन्छ। र हामीले अस्ति 25 वर्ष भइसक्यो मैले दाइलाई टिका लगाइरहेको। मलाई त सानो बेलाको याद पनि छैन, त्यो एउटा ग्रिन कलरको फ्रक थियो। अनि त मलाई देख्ने बित्तिकै कुद्दै आउँथिस् भनेर सुनाउनुहुन्छ कथाहरू। सो उहाँ चाहिँ गीत सङ्गीतप्रति एकदमै झुकाव भएको व्यक्ति आफै पनि, र विभिन्न कार्यक्रमहरू कन्डक्ट गर्नुहुन्थ्यो। सो म पनि पार्टिसिपेट हुन्थेँ अनि गीतहरू गाउँथेँ। हामी भैलो पनि खेल्थ्यौँ, हामी धेरै टाढा टाढासम्म जान्थ्यौँ। र हरेक दसैँमा, न्यु इयरमा, विभिन्न ओकेजनहरूमा इभेन्टहरू हुने गर्थ्यो। सो बच्चा बेलादेखि नै पार्टिसिपेट गर्थेँ। अनि मैले यो क्षेत्रीय लोकगीत प्रतियोगितामा पनि, गायन प्रतियोगितामा पनि भाग लिएको छु। म परे यता तराईको मान्छे है, बढी एकदम हिन्दी गीत सुन्ने कल्चर। फेरि बुवा मम्मीलाई पनि हिन्दी गीत बढी मनपर्ने। आमा त अब इन्डियामै पढ्नु भएको, बुवा पनि इन्डियामै पढ्नु भएको। किनभने तराईतिरको कल्चर भनेको राम्रो स्टडिजको लागि आइदर यु हेभ टु गो टु पाल्पा अर यु हेभ टु गो टु अराउन्ड त्यो परासीतिरको कल्चर चाहिँ लाइक गोरखपुर, पछि चाहिँ अलिकति भैरवातिर पढ्ने कल्चर पनि आयो। सो त्यो आई थिङ्क कलेज डेज जस्तो स्कुल डेजको कुराले होला, मेबी दे आर सो इन्क्लाइन टुवर्ड्स त्यो खालको गीतहरू। र एकदमै गजलहरू सुन्नुहुन्थ्यो, मेहन्दी हसन, गुलाम अलीहरू, लता मङ्गेशकर, आशा भोसलेहरू सुन्ने। त्यो मलाई बच्चा बेलादेखि त्यो। तर मैले एकचोटि यो लोकगीत कम्पिटिसन भयो जुन क्षेत्रीय लेभलको, अनि त्यो बेलामा चाहिँ म कक्षा 6 मा पढिरहेको थिएँ। अनि हाम्रो स्कुल प्रिन्सिपल सर इन्द्रबहादुर साई हुनुहुन्थ्यो। त्यो बेलामा सयपत्री इङ्ग्लिस बोर्डिङ स्कुलमा पढिरहेको थिएँ। सो उहाँले चाहिँ उहाँको पनि गीत सङ्गीतप्रति अति नै धेरै झुकाव। अनि उहाँले चाहिँ एउटा गीत बनाइदिनु भएको थियो मलाई, लाग्यो बाडुली झुलुके घाममा, जम्का भेट भो हजुर गोधुली साँझेमा भन्ने एउटा लोकगीत बनाइदिनु भएको थियो। अनि त्यसमा चाहिँ म सेकेन्ड भएको थिएँ। सो त्यो बेला चाहिँ म चाहिँ एक्लै गएँ, तर अरूहरू सबै ग्रुपमा जानुभएको थियो। अनि भाकाहरू, विभिन्न किसिमको भाकाहरू प्रस्तुति गर्नुभएको थियो, जुन मेरो लागि एकदम नौलो थियो। तर जब म काठमाडौँ यो क्षेत्रमा आए पछाडि मलाई थाहा भयो लोकदोहोरीहरूको विषयमा, जुन एकदमै प्योर लोकगीतहरूमा पर्दछ हाम्रो एथनिक नेपाली म्युजिक। त्यसको कुरा चाहिँ अहिले एकछिनमा गरौँ न। सो लुकिङ एट माई चाइल्डहुड इन्सपिरेसन पहिल्यैदेखि थियो। त्यस पछाडि म एकपल्ट बिचमा यो मेरो स्कुलको बिचमा क्लास 5-6 मै पढ्दाखेरि
काठमाडौँ पनि आएको थिएँ। त्यो बेलामा मैले यो को भन्दा को कम भन्ने टेलिभिजनमा भाग लिएको थिएँ, सिङ्गिङ कम्पिटिसन, अनि फर्स्ट भएको थिएँ। सो अनि परासी फर्केर जाँदा सबैले यो टिभीमा गएर आएको नि, टिभीमा गएर आएको भन्ने त्यो समयको त्यो कुराहरू कस्तो रमाइलो लाग्छ क्या सोच्दाखेरि। सो लुकिङ एट टिकटक एन्ड सोसियल मिडिया एन्ड एभ्रिथिङ हुन्छ नि, त्यो समयमा टिभीमा गएर आएको है भन्ने कुरा कत्रो ठुलो हुन्थ्यो। सो अहिले सम्झिँदाखेरि कस्तो अनौठो लाग्छ। सो त्यस पछाडि चाहिँ आई वाज काइन्ड अफ लाइक स्योर कि मलाई म्युजिकमै केही गर्न छ। अनि तर मैले चाहिँ काठमाडौँ आइनँ, अनि एसएलसी पछाडि मात्रै काठमाडौँ आएँ। अनि त्यस पछाडि चाहिँ 1 वर्ष चाहिँ थाहा नै थिएन कहाँ जाने के, किनभने साङ्गीतिक क्षेत्रबाट परिवारमा कोही पनि हुनुहुन्न। सो थाहा नै भएन कुन इन्स्टिट्युटमा सिक्ने, कहाँ राम्रो छ, कोसँग सिक्दा होला। हाम्रो परासीमा चाहिँ त्यस्तो एकदमै शास्त्रीय सङ्गीत वा क्लासिकल म्युजिक सिकाउने प्रपर स्कुल केही पनि थिएन होइन। पछि चाहिँ हामी पत्र पत्रिकामा एकदम धेरै डोरेमीको नाम आउँथ्यो। सो मेरो दिदीले डोरेमी भन्ने ठाउँ छ एउटा जमलमा, त्यहाँ जाउँ न ट्राई गरौँ भनेर। सो त्यहाँ गएँ, जमलमा अफिसमा भेटेर, अनि यहाँ यु क्यान जोइन भनेर त्यहाँबाट मैले मेरो गीत सङ्गीतहरू सुरु गर्न थालेको। अनि आई थिङ्क त्यो गर्दा गर्दै हाम्रो सरहरूले, भानुभक्त ढकाल सरहरूले चाहिँ यो जो चाहिँ मेरो गुरु, जसलाई चाहिँ अलिकति जसबाट अलिकति आश छ, उहाँले अलिकति एक्टिभिटिजमा हामीलाई लिएर जानुहुन्थ्यो। अनि मैले कोरस पनि गाउँथेँ, भजन गाउँथेँ, अरू ग्रुप सङ्ग्सहरूमा पार्टिसिपेट हुन्थेँ, एकदमै त्यो हिँडे गर्ने के एक्टिभिटिजहरूमा। सो त्यस पछाडि नेपाली तारा भन्ने कम्पिटिसन आए, त्यसमा भाग लिएँ। नेपाली तारामा आउन्जेलसम्ममा त लगभग म धेरै जिङ्गलहरू गाउन थालिसकेका थिएँ। अनि एडहरू, जो स्याम्पूको एड, तेलको एड, एउटै एडमा सर्फको एडमा सासूको आवाज पनि निकाल्ने, बुहारीको आवाज पनि निकाल्ने, त्यो सबैकै भोइस ओभरहरू रेकर्ड गर्थेँ। अल्सो युज टु कन्डक्ट तपाईँको क्यान इन्फोटेक मा चाहिँ इभेन्टहरू हुँदाखेरि स्टेजमा कन्डक्ट गर्थेँ क्या एक्टिभिटिजहरू। सो आई थिङ्क धेरै भराइटी अफ कामहरू गरेको छु जस्तो लाग्छ क्या, विच इज हेल्पिङ मी अहिलेसम्म पनि। सो त्यस पछाडि चाहिँ मैले रिमिक्स पनि गाएँ, माछी मारन भन्ने रिमिक्स। त्यो चाहिँ मेरो पहिलोपल्ट मैले क्यामेरा म्युजिक भिडियोमा फेस गरेको। सो मलाई केही लुगा बोकेर आउनु, लिपसिङ्क मात्रै हो, सानो सानो टुक्रा मात्र हुन्छ भनेर भन्नुभयो। अनि क्रोमा सर्ट्सहरू हुन्छ भन्ने कुरा मलाई थाहा थिएन त्यो बेला। सो ग्रिन क्रोमाको लागि म त ग्रिन लुगा बोकेर गएँ। सो द्याट आउटफिट वाज क्यान्सल्ड। अनि सानो भएको भएर मैले एउटा मात्र लुगा लिएर गएको थिएँ। सो जुन दिन मैले त्यो जे लुगा लगाएको थिएँ त्यही लुगामा चाहिँ वी डिड द सुटिङ। अनि सो त्यस पछाडि भने आई स्टार्टेड टु सेभ अ लट अफ मनी, एकदम सेभिङ गर्ने। अनि त्यसबाट चाहिँ मैले चौबन्दी चोली अनि रातो घाँगर भन्ने जुन गीत छ मेरो एल्बम डान्स विथ मी, त्यसको चाहिँ म्युजिक भिडियो गरेँ। हाम्रो प्रसन्न दाइसँग, इट वाज भेरी फेमस ब्याक देन। अनि बिफोर द्याट 2 पल्ट ट्राई गरिसकेका थिएँ। पैसा आफ्नै हातले दिएको पैसा पनि फिर्ता आएन, एल्बम पनि बनेन। त्यस्तो चाहिँ 2 पल्ट भयो मसँग। तर तेस्रो प्रयासमा चाहिँ मैले गर्न सफल भएँ। अनि टुरिज्म बोर्ड पनि गएको थिएँ म। अनि टुरिज्म बोर्डमा चाहिँ मैले आई वान्ट टु रिलिज माई एल्बम, तर म एउटा अपकमिङ सिङ्गर हो, सो एउटा निवेदन लेखेर दिन्छु, क्यान यु गिभ मी सम डिस्काउन्ट भनेको छ। अनि उहाँले टुरिज्म बोर्डको एकदम थ्याङ्कफुल छु म, किनभने ब्याकड्रपमा मैले टुरिज्म बोर्डको नाम पनि राखेको थिएँ। अनि वाइ नट वी सपोर्ट आवर आर्टिस्ट भनेर उहाँले ओभरहेड चार्जेस विच वाज ओन्ली 2200 रुपिस त्यो बेलामा। त्यो ओभरहेड भन्नु तपाईँको बत्तीहरूको, माइकको त्यस्तो चार्जेसहरू मात्रै लिएर। अनि एल्बम लन्च पनि भयो, एकदम क्रिम मान्छेहरू आउनुभयो, पत्र पत्रिकाहरूले। कुन दिन गरेको थियो हामीले, सायद आइतबार सोमबारको दिन अथवा शुक्रबारको दिन गरेको थियो। अनि सबैले यो पुरानो न्युज हुन्छ, किनभने स्याटरडे त्यति न्युज प्रिन्टमा जाँदैन, यु नो लाइक कति धेरै टेक्निकल्ली मलाई यो इनकरेक्ट भन्नुभएको थियो। तर आई डोन्ट नो, लाइक एभ्रिबडी सपोर्टेड मी, आइ एम रियली थ्याङ्कफुल, प्रिन्ट मिडिया स्पेसली। सो पत्र पत्रिकामा पनि आयो, कुरा पनि भयो, म्युजिक भिडियो पनि चल्यो। सो मेरो पहिलो गीत इन्ट्रोडक्सन सङ नै भन्न रुचाउँछु, जसले चाहिँ ओके इन्दिरा जोशी भन्ने एउटा गायिका आएको छ है भन्ने चिनाउने गीत तपाईँ माझ पस्किन चाहन्छु। त्यस पछाडि
बिफोर आई वाज इन्टु लाइक मेन स्ट्रिम म्युजिक भनौँ न, म चाहिँ ब्यान्डमा धेरै गाउँथेँ र सबभन्दा बढी हामी इङ्ग्लिस नम्बरहरू गाउँथ्यौँ होइन. अनि सो आई अलवेज वान्टेड टु डु अ स्लो हल्का कता कता ज्याजी फिल भएको रक नम्बर, लाइक स्लोमा तर एकदमै पपिस अलिकति रक टाइपको गीत. सो मैले यो मामुली अनुहार भन्ने गीत पनि गरेँ. त्यस पछाडि एकपल्ट भन्ने गीतहरू गरेँ, थुप्रै गीतहरू गरेँ जसमा चाहिँ बाजाहरूको काम पनि छ र अ लट अफ एक्सपेरिमेन्ट. सो मामुली अनुहार भन्ने गीत निकालेँ. त्यो एउटा इन्फ्लुएन्स थियो, तर बट देन स्टिल लोक जुन चाहिँ खासै मेरो जनर होइन, तर यो रातो घाँग्रा चले पछाडि चाहिँ प्रायः योमा चाहिँ धेरैले मन पराउनु भयो. त्यस पछाडि मैले अरू चलचित्रहरूको गीत पनि गाउँथेँ. खास कस्तो बेलामा मलाई सम्झिन्थ्यो भने भर्खर भर्खर आएको थिएँ अनि के अरे ओके यसले चाहिँ अलिकति एक्सपेरिमेन्टल गीतहरू गाउँछ है भन्ने खालको. सो त्यस पछाडि मलाई मुभीहरूको लागि बोलाउनुहुन्थ्यो. इभन मैले गजलहरू पनि गाएको छु. यु कान्ट बिलिभ, पुरा साडी लगाएर हुन्छ नि बसेर साइडमा तबला हार्मोनियमसँग गजलहरू पनि गाएको छ. सो कति धेरै अनुभवहरू चाहिँ एकदमै खुसी लाग्छ. अनि त्यस पछाडि चलचित्रहरूमा भन्नुपर्दा उदुरेको चोली भन्ने गीतको लागि बोलाइएको थियो. अनि यो के गीत हो भन्ने भयो मलाई चाहिँ, तर मैले 6,000 रुपियाँ पाएको थिएँ त्यो गीत गाएको त्यो बेलामा. सो मलाई के आई नेभर थट कि यो गीत चल्छ. सो गएँ अनि गाएँ. अनि त्यो बेलामा आई थिङ्क कसको आवाज थियो त्यहाँ अलरेडी. अनि उहाँले चाहिँ के भन्नुभयो भने अलिकति अलिकति स्ट्रङ भोइस चाहिरहेछ हामीलाई, अलिकति पन्च भएको. सो अलिकति मजाले पावरफुल ओपन भोइसमा गाउनुहोस् है भनेर. सो वी रेकर्डेड इट. आई थिङ्क हामीलाई त्यो एक्सप्रेसनहरू ल्याउनलाई अलिकति टाइम पनि लागेको थियो त्यो गीत. सो पछि त त्यो गीत चल्यो है. वेयर एज आई वान्टेड टु गो टु प्योर पप स्लो रक जनर, यतातिर म त्यतैतिर मात्र तानिरहेको थिएँ. सो त्यो गीत पनि चल्यो. त्यो यस्तो धेरै चल्यो माई गड. पछि चाहिँ आई ह्याड टु सिङ, जहाँ जुन कन्सर्टमा जाँदा पनि गाउनै पर्ने. अनि मलाई फेरि आई लभ डान्सिङ, किनभने मैले तपाईँलाई भने अघि नै नर्सरीबाट नै स्टेजमा स्कुलमा पेरेन्ट्स डेमा चाहिँ डान्स गरिरहेको बानी. सो एकदमै एक्टिभ हुनुपर्ने. सो आई कम्बाइन्ड बोथ, गीत पनि अनि डान्स पनि गर्ने, विच अडियन्स लभड. यति ट्राभल गरेँ लाइक आई थिङ्क विदिन 2.5 years 30वटा जति देश डुल्या होला. कहिले पनि हुन्थेन काठमाडौँमा, एकदम हेक्टिक, एकदम धेरै काम गऱ्यो. अनि त्यस पछाडि यस्तै हो आई थिङ्क अफरहरू आउन थाल्यो. सो आई स्टार्टेड टु कोल्याब विथ अ लट अफ आर्टिस्ट्स. मलाई चाहिँ मनपर्ने मेरो स्ट्रगलिङ टाइमदेखिको साथीहरू कुटुम्ब ब्यान्ड हुनुहुन्छ होइन, एकदमै मनपर्छ उहाँहरूको म्युजिक. अनि हामी सुरुमा करियरको सुरुवात गर्दाखेरि हामीले सँगै इभेन्टहरू पनि गरेका छौँ. सो मैले रिक्वेस्ट गरेको थिएँ जाउँ कि नजाउँ भन्ने एउटा गीत छ जुनमा चाहिँ हाम्रो युवाहरू जुन विदेशिने क्रम छ त्यसलाई चाहिँ ध्यानमा राखेर बनाइएको गीत छ. हातमा छ भिजा, मनमा छ नेपाल, जाउँ कि नजाउँ भइरहेछ होइन. किनभने हातमा भिजा आइसक्यो तर मनमा चाहिँ अझै देश छ, छोडेर जाउँ वा नजाउँ भन्ने एउटा त्यो दोधारमा परेको परिस्थितिको एउटा गीत छ जुन चाहिँ मैले कुटुम्बसँग मिलेर गरेको. बाजाहरू सबै कुटुम्बको हो र हामीले सबै प्योर बाजाहरू राखेको छौँ. त्यो गीत पनि तपाईँहरूलाई सुनाउन चाहन्छु. अनि त्यस पछाडि कन्सर्टहरू आउन थाल्यो. अब अहिले त्यही नै कन्टिन्यू गरिरहेको छु. त्यो सँगसँगै अब नेपाल आइडल पनि गरेँ, 3टा सिजन गरेँ मैले. सो अब यो अनुभवको क्रम अझै जारी नै छ, धेरै कुरा सिक्न बाँकी छ. अनि मैले गरेको हाम्रो नेपाल आइडलकै पार्टिसिपेन्ट प्रताप दाससँग चाहिँ एउटा गीत रेकर्ड गरेको छौँ जुन बेलामा चाहिँ हामीलाई साँच्चै थाहा थिएन कि हामी एउटै गीतमा छौँ. एनिवेज मोटरसाइकलमा भन्ने हाम्रो एलिस सुनवारले चाहिँ यसको अरेन्जमेन्ट गर्नुभएको छ र एक्सलेन्ट काम गर्नुभएको छ. किनभने उहाँले एक्सपेरिमेन्ट गरेर हल्का कता कता आइरिस म्युजिकलाई पनि कोल्याब गरेर एउटा नयाँ टेस्ट नेपाली अरेन्जमेन्ट सिनारियोमा भनौँ न लिएर आउनु भएको एलिसले. अनि सुन्ने बित्तिकै मलाई वाउ एकदमै मन पऱ्यो. दिस इज भेरी क्याची सङ. अनि त्यसमा चाहिँ एउटा सानो पिस चाहिँ हामीले फोक नेपाली गीत तिमी हामी एपिरिम बाँझो खेतमा जुन छ त्यो पनि मिक्स गरेर बनाएको थियो. एउटा नयाँ एक्सपेरिमेन्ट र अडियन्सले मन पनि पराउनु भयो. र स्वस्तिमा खड्काले यसमा एक्ट गर्नुभएको छ एन्ड सी लुक्स अमेजिङ.
उहाँको अपियरेन्स छ यो गीतमा. सो आई थिङ्क आई रियली लाइक द्याट सङ. स्टेजमा गाउँदाखेरि एकदम धेरै सबैजना नाच्न थाल्छ त्यो गीत. यही गीत सुनाउन चाहन्छु. अनि त्यस पछाडि आई थिङ्क आई लभ टु वर्क विथ आवर युथ. अनि हाम्रो यङ भाइहरू धेरैजना आउनुहुन्छ अनि दिदी एउटा के नयाँ एक्सपेरिमेन्टल गीतहरू गरौँ. सो मैले यो हाम्रो भाइ आर्जन पाण्डेसँग चाहिँ गरेको थिएँ रेलीमै. अनि त्यो बेलाको सुटिङ आई रिमेम्बर है, हामी गएको टेक्निकल्ली धेरै लामो थियो, लोकेसनहरू धेरै सिफ्ट हुने थियो. सो हामीलाई धेरै टाइम लाग्यो सुटिङ गर्नलाई. नेक्स्ट डे फेरि मेरो क्यानाडाको फ्लाइट थियो अनि आज राति 2-3 बजेसम्म हामीले सुटिङ गरेर भोलिपल्ट बिहानै एयरपोर्ट पुगेको थिएँ. एकदमै टायर्ड थिएँ. अनि ऊ चाहिँ अति अग्लो, म चाहिँ अति होछु. म टायर्ड भएको भएर मैले हिल पनि फालेर त्यो डान्स गरेर चाहिँ डान्स स्टेप्सहरू. र त्यसमाथि पनि हामी जहाँ सुटिङ गरिरहेको थियौँ त्यहाँको त्यो लाइनको बत्ती नै काटिएको भएर धेरै बेर हामीलाई कुर्नु पनि परेको थियो. सो यो तपाईँको तितो मिठो अनुभवहरू हुन्छ यो काम गर्दाखेरि. सो र यो रेलीमाई भन्ने गीत चाहिँ तपाईँहरूलाई फेरि पनि सुनाउन चाहन्छु. सो यसरी नै क्रम जारी नै छ. मलाई अलिकति एक्सपेरिमेन्टल गीतहरू गर्न मन लाग्छ. यो अनिकाल नै लाग्ने रहेछ र हो कि पानी नै दर्केन, एउटा गाउँमा सुक्खा परेको समय, त्यसलाई त्यो परिवेशलाई लिएर पनि एउटा गीत गरेको छु. तपाईँले मेरो अफिसियल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ. अनिकाल नै लाग्ने. र भर्खरै मात्र हाम्रो सबिन सिंह एकतारे, आई रियली लभ हिज राइटिङ, द वे ही राइट्स. र यसको कम्पोज कल्याण सिंह मैले भर्खर मात्र रिलिज गरेको छु. निभाएर सेलाइदे मनको दीप तेरो, किन जल्छस् त जब मेट्नु छैन अँधेरो. एउटा युवाले आफैले आफूलाई एउटा प्रश्न गरेको कि यदि ममा भएको जुन ऊर्जा छ त्यसबाट मैले केही राम्रो काम गर्न सक्दिनँ भने, केही परिवर्तन ल्याउन सक्दिनँ भने म युवा हुनुको के अर्थ. त्यस्तै खालको एकदमै गहन मिनिङ भएको गीत छ. यो पनि तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ इन्दिरा जोशीमा. सो यही नै छ. अझै पनि कन्टिन्यू गर्दैछु. 2टा गीत रेकर्ड गरेर रेडी राखेको छु. यो लकडाउनले गर्दा सुटिङ हुन पाएको थिएन, त्यस कारणले अब खुलेको छ. तर पनि अहिले सुटिङ गरिहाल्ने त्यो अवस्था त छैन. सो आई थिङ्क अब हल्का अझ बेटर भए पछाडि सिचुएसन हामी यो सुटिङ गरेर अनि तपाईँहरूमाझ त्यो 2टा गीतहरूको पनि म्युजिक भिडियो पनि पस्किनेछु. 2टै एक्सपेरिमेन्टल गीतहरू छ र तपाईँहरूले फलो गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला. थ्याङ्क यू सो मच. तपाईँहरूको माया बिना यो केही पनि गर्न सम्भव छैन. सो नेपाली गीत सङ्गीतहरूलाई माया गर्दै गर्नुहोला. रमाइलो टिभी पनि हेर्दै गर्नुहोला. अहिलेलाई म लागेँ है त. बाई. थ्याङ्क यू भेरी मच.